लोकप्रिय गायिका टिका सानुले माता तीर्थ औँसीको दिन हृदय देश छोडिन् भन्छिन् यी खुसीका आँसु हुन्। आज माता तीर्थको दिन हो, आमासँग बसेर आमालाई धेर सारा खुसी दिन मन थियो, तर आमा हामीलाई छोडेर विदेशिनु भएको थियो। त्यो दुःखका दिन थिए, तर आज भने म देश छोड्नुको कारण एउटै मात्रै छ। आज म खुसी साथ देश छोड्दैछु। देश केही दिनको लागि मात्रै हो नि, म केही दिनमै फर्केर आउनेछु आमा भन्दै यसरी आफ्नो आँसु लुकाएर भारतको गुहातर्फ लागिन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन, हामी पछिल्लो केही समयबाट टिका सानुको अपडेट दिँदै आएका छौँ, यसै गरी आज पनि तपाईँहरूको माझमा नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। गायिका टिका सानु अहिले भारतको गुहामा आएकी छिन्। उनी भन्छिन्, म आज खुसी साथ भारतको गुहामा दाजुभाइ, मेरा इष्टमित्र लगायत मेरा शुभचिन्तकहरूलाई भेट्ने सुनौलो अवसर पाएको छु, र जसले पनि आज यो प्रोग्राम राख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूको माझमा 2079 साल वैशाख 19 गतेका दिन भव्य र सभ्य कार्यक्रम गुहामा हुँदैछ, तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने, मसँग भेट्न चाहनुहुन्छ भने उपस्थिति भइदिनु होला भन्दै आफ्नो फेसबुकको स्टार्टरमा राख्दै भन्छन्। आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी भनेर पनि जानिन्छ। माता तीर्थ औँसीकै दिन उनी काठमाडौँबाट भारतको गुहातर्फ लागेकी हुन्। गुहामा उनीलाई भव्य सभ्य उनीलाई स्वागत गरियो। दर्शकबिन, उनकी आमाले नेपालबाट विदेशिँदै गर्दा यसै गरी नै दुःखका आँसु पोख्दै गर्दा उनलाई भखानिने सोच आयो। आमाले छोड्दै गर्दा हामीलाई पनि दुःख लागेको थियो। आमालाई भन्दै भन्छिन्, आमा, म केही दिनको लागि मेरा शुभचिन्तक, मलाई माया गर्ने, मलाई साथ र सपोर्ट दिने मेरा शुभचिन्तकहरूको पास जाँदैछु, म छिट्टै फर्केर आउनेछु भन्दै आमाको मन बुझाउँदै आँसु लुकाएर भए पनि भारततर्फ लागेकै दिन तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित भएका थियौँ। भिडियो तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरे भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिन, यदि हो टिका सानो जस्तै तपाईँहरूको पनि मन छ, टिका सानो जस्तै होनहार व्यक्ति जसले छोरीको अनुभव